नमस्ते एभ्रिवान। आज म जाडो मौसममा धेरैजसो मानिसहरूलाई असर गर्ने सिजनल फ्लू र कफ एन्ड कोल्ड किन बढी हुन्छ र यसबाट चाहिँ कसरी बच्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा बताउन गइरहेको छु। सबैभन्दा पहिले जाडोमा फ्लू किन बढ्छ त? चिसो तापक्रमका कारण हाम्रो नाक र घाँटीको नेचुरल डिफेन्स सिस्टम कमजोर हुन्छ। त्यसपछि नाकभित्रको म्युकोजा सुक्क बन्न जान्छ र जसले गर्दाखेरि भाइरस चाहिँ छिर्नको लागि सजिलो बनाउने काम गर्छ। दोस्रो कुरा, जाडोमा हामी प्राय बन्द कोठा, हिटर चल्ने कोठा वा भिडभाडमा बढी समय बिताउँछौँ। यस्तो स्थानमा हावा कम सर्कुलेट हुन्छ र एकजना सङ्क्रमित व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस फैलिन अत्यन्त एकदमै सजिलो हुन्छ। तेस्रो कुरा, शरीरलाई तातो राख्न धेरैले एकदमै कम पानी पिउँछन्, जसले गर्दाखेरि हाम्रो शरीरको रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता अथवा इम्युनिटीमा पनि प्रभाव पर्छ। यी सबै कारणले गर्दाखेरि जाडोयाममा सिजनल फ्लू र कफ एन्ड कोल्ड धेरै बढ्छन्। अब कुरा गरौँ घरमै गर्न सकिने घरेलु उपचारहरू। सर्वप्रथम तातो पानीमा अदुवा, तुलसी, दालचिनी र 1 चम्चा मह राखेर पिउनुहोस्। यसले गर्दाखेरि तपाईँको शरीर तातो राख्नुको साथै इन्फ्लामेसन कम गर्न मद्दत गर्छ। तर 1 वर्षभन्दा मुनिका बच्चालाई चाहिँ मह नदिनुहोस्। दोस्रो उपाय, स्टिम इन्हेलेसन वा तातो पानीमा नुन राखेर बाफ लिनुहोस्। यसले गर्दाखेरि बन्द भएको नाक खुल्छ र तपाईँको घाँटी र छातीको डिस्कम्फर्ट पनि कम गराउन मद्दत गर्छ। तेस्रो उपाय, तपाईँको नाक दुख्ने, घाँटी दुख्ने वा थ्रोट इरिटेसन वा स्क्र्याची भएमा गरम पानीमा नुन हालेर तपाईँको मुख र घाँटी चाहिँ कुल्ला गर्नुहोस्। चौथो, हाइड्रेसन र रेस्ट। थकान बढेमा शरीरलाई आराम दिँदाखेरि एकदमै रिकभरी छिटो हुन्छ। पाँचौँ, भिटामिन सी, सिजनल फ्रुट्स, तातो खानाले तपाईँको रोगसँग लड्ने इम्युन सिस्टम बुस्ट गराउँछ, त्यसैले नियमित खानुहोस्। तर सबै अवस्थामा घरेलु उपचारले मात्रै ठिक हुँदैन। त्यसैले कति बेला चाहिँ डाक्टर कहाँ गएर चाहिँ उपचार गराउने त? सुन्नुहोस् है। 3 देखि 5 दिनसम्म लगातार ज्वरो नघटेमा, छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अत्याधिक खकार जस्तै गाढा पहेँलो, हरियो, रातो खकार र खकारमा रगत देखिएमा, धेरै कमजोरी, कन्टिन्युअस डिहाइड्रेसन भएमा, 5 वर्ष मुनिका बच्चा, 60 वर्षभन्दा माथिका वृद्ध, गर्भवती महिला वा दीर्घरोग जस्तै दम, सुगर, मुटु रोग भएका बिरामीहरूमा लक्षण बढ्दै गएमा ढिला नगरी डाक्टर कहाँ जचाउन जानुपर्छ है। अब सबैभन्दा महत्त्वपूर्ण कुरा प्रिभेन्सन। रोग लाग्न नदिनु नै बेस्ट हो भन्ने कुरा त सबैलाई थाहा छ होइन त? त्यसैले प्रिभेन्सन इज मस्ट है। अब सुन्नुहोस्, पहिलो कुरा के गर्ने भन्दा मास्क हाइजिन भनेको के हो त? भिडभाडमा जाँदाखेरि सधैँ नाक र मुख छोप्ने गरेर मास्क लगाउनुहोस्। दोस्रो कुरा, ह्यान्ड हाइजिन। बाहिरबाट आएपछि, खाना खानु अघि, बच्चा समात्नु अघि 20 सेकेन्ड जति मजाले साबुन पानीले हात धुनुहोस्। सेनिटाइजर छ भने सेनिटाइजर युज गर्दा पनि हुन्छ, तर हात फोहोर छ भनेदेखि साबुन पानीले नै हात धुनुहोस् है। तेस्रो कुरा, रेस्पिरेटरी इटिक्विटी। आछ्यौँ गर्दा वा खोक्दाखेरि हातको पन्जा होइन, हातको कुइनाले छोपेर चाहिँ गर्नुहोस् र टिस्यु प्रयोग गर्नु भएमा टिस्यु फालेर तुरुन्त हात धुनुहोस्। चौथो कुरा, लाइफस्टाइल फर इम्युनिटी। पर्याप्त निद्रा, स्ट्रेस कम र सन्तुलित आहार फ्लू सिजन बच्नको लागि अत्यन्त प्रभावकारी उपाय हुन्। अन्त्यमा, सिजनल फ्लू सामान्य लागे पनि विशेष गरी जोखिम समूहका व्यक्तिहरूमा यो गम्भीर बन्न सक्छ। त्यसैले सजग बनाऊ, सावधानी अपनाऊ र आवश्यक परेमा तुरुन्त चिकित्सा सेवा लिऊँ। स्टे सेफ, स्टे हेल्दी। धन्यवाद।